एनिमल राइट्सको हिसाबले हामी कहाँ छौँ म्याम? अब यस्तो हामीले राइट भनेर कुरा गर्दैनौँ, हामी वेलफेयर भनेर कुरा गर्छौँ है। एनिमल वेलफेयर चाहिँ हामीले एकदम पालना गर्नुपर्छ, हाम्रो प्रायोरिटीमा नै छ। हामीसँग अब यो वर्ष कानुन बनाउनलाई हामीले नेपाल सरकारबाट चाहिँ स्वीकृति प्राप्त गरेका छौँ। एनिमल वेलफेयर सम्बन्धी चाहिँ कानुन बनाएर कार्यान्वयन गर्नुपर्ने अवस्था छ। अब यसमा चाहिँ मैले कसरी भन्छु भन्दाखेरि, यो हामी विश्व पशु स्वास्थ्य सङ्गठनको सदस्य राष्ट्रपति हौँ र विश्व पशु स्वास्थ्य सङ्गठनले नि पशुपालन वा उसमा चाहिँ व्यवसाय गर्दा एनिमल वेलफेयरलाई प्राथमिकता राख्नुपर्छ भन्ने कुरा चाहिँ एजेन्डा छ, त्यो हामीले स्वीकारेका छौँ। हामीले पशु ढुवानी मापदण्ड भनेर हाम्रै पशु स्वास्थ्य तथा पशु सेवा ऐन र यसको नियमावलीभित्र रहेर चाहिँ 64 ढुवानी मापदण्ड, पशु ढुवानी मापदण्ड भनेर 2064 स्वीकृत गराएर कार्यान्वयन गर्ने प्रयासरत छौँ, किनभने सुधार धेरै भएको छ तर यथेष्ट पुगेको छैन भन्ने चाहिँ मैले भन्नै पर्छ। अनि यो सँगसँगै डिबेट होइन यो, होइन यसमा एउटा कुरा के छ भन्दाखेरि, हरेक दिन मान्छे जब भनौँ न एउटा इक्जाम्पल एक्सवाइजी ठाउँबाट चाहिँ काठमाडौँ आइरहेको बेलामा चाहिँ त्यो बाटोमा दर्दनाक हिसाबले चाहिँ मान्छेले जसरी चाहिँ देख्छ नि होइन, आफ्नै आँखाले होइन, त्यो पर्दाखेरि मनमा त पर्छ मान्छेको होइन, कसरी यसलाई चाहिँ अझ न्यून बनाउने? अब हेर्नुहोस् है, यो ढुवानी नै गर्नु नपर्ने अवस्था ल्याउँ भन्ने किसिमको हामीले केही परिकल्पनाहरू पनि गरेका छौँ, तर पशु सेवा विभागले एक्लै सबै काम तत्कालै 2 वर्षमा गर्न सक्ने अवस्था पनि होइन। अब कानुन ल्याउँ, मापदण्डमा सुधार गर्ने, कमसे कम अहिले एउटा पशु चाहिँ आफ्नो जात र उमेर, उसको शारीरिक, उसले कति चाहिँ उसलाई चाहिँ ढुवानी गर्दा स्पेस चाहिन्छ भनेर स्पष्ट हामीले तोकेका छौँ, त्योभन्दा बढी नराख्नु भनेर। यो पालना गर्ने जिम्मेवारी सबैको हो, योसँग सम्बन्धित स्टेक होल्डर सबैको हो। अब पालना गरेका छैनन् भने कारवाही पनि गरेका छौँ हामीले, होइन? अब तर पनि सबै चिज सबै राम राज्य हुने भए केही चाहिँदैन थियो भन्ने हो, तर यसलाई कानुन पनि चाहिन्छ भनेर हामीले जुन पशु कल्याणको अब चाहिँ ऐन बनाउने प्रयासमा छौँ भने ऐन ड्राफ्ट हामीले पहिला पनि गरेका थियौँ, त्यो ऐन स्वीकृत हुन टाइम लाग्छ भन्ने भएपछि हाम्रो कुनै बेला पशु पन्छी विकास मन्त्रालय भनेर एक्लै थियो, त्यो भएको बेलामा चाहिँ हामीले ऐन बनाउनलाई त धेरै लामो समय लाग्ने भएले मन्त्रालयले नै स्वीकृत गरौँ एउटा निर्देशिका चाहिँ भनेर, पशु कल्याण निर्देशिका 2073 चाहिँ स्वीकृत भएर हामी अहिले कार्यान्वयन गरिराखेकै अवस्थामा हो र अब हामी ऐन पनि बनाउँछौँ र यसमा अहिले हामीले त्यसलाई चाहिँ नि कार्यान्वयन गर्ने प्रयासमा पशु पालनमा असल अभ्यास भनेर अहिले चाहिँ नि हामी त्यसका चाहिँ प्रचार प्रसार तालिम दिने कार्यमा चाहिँ पशु सेवा विभाग र मातहतमा चाहिँ अब अहिले त 3 तहको सरकार छ, पशुपालन गर्ने र विशेष ठाउँ र यसलाई कार्यान्वयन गर्ने भनेको स्थानीय सरकार हो। अब सङ्घीय सरकारले तयार गरे पनि त्यसलाई त्यहाँसम्म पुर्याउनलाई चाहिँ अहिले हामी चाहिँ ठाउँ ठाउँमा तालिमहरू पनि गरिराखेका छन्, होइन? अब यो चाहिँ प्रयासरत चाहिँ हामी त्यसैमा जोड्न चाहे त्यसैमा जोड्न चाहे त्यसमा चाहिँ नि सरकारी तहबाट जुन प्रयास भइरहेछ नि त्यसमा हातेमालो गर्नलाई चाहिँ निजी क्षेत्र पनि आउनुपर्छ र डाक्टर साहबसँग म चाहिँ एकदम सहमत छु र एनजिओ सेक्टरलाई हामीले चाहिँ निजी क्षेत्र नै भन्छौँ, त एनजिओ सेक्टरले पनि चाहिँ नि हातेमालो गर्नुपर्छ भनेर हेफरले अहिले डाक्टर साहबले भन्नुभयो 73 चाहिँ नि जुन बनाउनु भयो निर्देशिका बनाउनु भयो त्यो बेलामा हेफर पनि सहभागी भएको थियो र इमिडिएटली हेफरले चाहिँ नि ट्रकको डिजाइन गर्यो, यो ट्रक ढुवानीको ट्रक ढुवानीको लागि खसीबोका ढुवानीको चाहिँ नि एउटा उपयुक्त किसिमको चाहिँ गुड मोडल उहाँहरूले गर्नुभएको छ, कस्तो किसिमको मोडल चाहिँ जन निजी क्षेत्रलाई किसानलाई त देखाइदिनु पर्यो भनेर हामीले ट्रक किनेर लिएर आयौँ अनि विभागसँग बसेर चाहिँ कति स्क्वायर फिट चाहिने हो, कति किसिमको हावा चाहिने हो, कति धेरै लामो समयसम्म चाहिँ ट्रक हाँक्न मिल्ने हो, हावा कति पठाउने, कति रोक्ने इत्यादि सबै डिजाइन गरेर ट्रक चाहिँ नि बनाएर कोअपरेटिभले हामीले दिएका छौँ। अहिले हामीले सरकारी संयन्त्रबाट पनि अनुदान दिनुहुन्छ यस्तामा भनेदेखि त्यो बनाउने कार्यलाई चाहिँ गर्नुहोस् है भनेर हामीले चाहिँ
अब तिनै तहको सरकारमा चाहिँ त्यो खाले गर्ने ऊ गरेका छौँ। त्यस्तै गरेर माछाको लाइम माछा ढुवानीका कुराहरूमा पनि सहकार्य गर्ने विषय र प्रमोट गर्ने विषय चाहिँ हामीले एकदम प्राथमिकतामा राखेका छौँ। यसमा प्रमुख नै त्यही हो, यो पार्टनरसिप इज द की। दैट्स पर्फेक्ट। Thank you very much for supporting the podcast so far. And if you want to see more content, more shows, then make sure that you subscribe to our channel.